नमस्कार, म सोभिता गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 को लागि उम्मेदवार रहेको छु। अहिले नेपालको परिप्रेक्ष्यमा नेपालको राजनीतिले जुन दिशा लिइरहेको छ, जसमा युवाहरूको भूमिका, युवाहरूको स्थान जसरी कम परिरहेको छ, त्यस्तो अवस्थामा मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएको छु। यो राष्ट्रिय राजनीतिमा युवाको भूमिका बढ्नुपर्ने चाहिँ थियो, तर अहिलेको परिप्रेक्ष्यमा युवाहरूको भूमिका एकदमै कम कम भइरहेको अवस्थामा नयाँ पार्टीहरू र स्वतन्त्र उम्मेदवारहरू देशैभरि अहिले चाहिँ बढिरहेको अवस्था हो। र यो सन्दर्भमा भन्नुपर्दाखेरि राष्ट्रिय राजनीतिमा युवाहरूको भूमिका हुनुपर्ने ठाउँहरू चाहिँ प्रशस्त थिए, तर अहिलेको परिप्रेक्ष्यमा नेपालका राजनीतिक दलहरूको जुन एउटा स्ट्रक्चर छ, जुन एउटा पद्धति छ, त्यो पद्धतिमा चाहिँ युवाहरूले आफ्नो आवाजहरू पुर्याउन सक्ने पर्याप्त समय पाएको जस्तो लाग्दैन, युवाहरूले स्थान पाएको जस्तो लाग्दैन। त्यही कारणले गर्दाखेरि भएका स्थापित दलहरूको विकल्पमा भन्दा पनि अन्य ठाउँबाट कसरी आउने भनेर सोच्दै गर्ने क्रममा चाहिँ युवाहरू अहिले कोही स्वतन्त्र, कोही चाहिँ विभिन्न दलहरू मार्फत राजनीतिक हस्तक्षेप गर्न आइरहनु भएको छ। यसै सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोभिता गौतम, म काठमाडौँ क्षेत्र नम्बर 2 त्यही ठाउँमा खेली हुर्किएको मान्छे र त्यो क्षेत्रमा उम्मेदवार बन्दै गर्दाखेरि मेरो प्रतिस्पर्धी भन्नुपर्छ अन्य दलका उम्मेदवारहरू हुनुहुन्छ, जो म भन्दा उमेरले धेरै सिनियर हुनुहुन्छ र उहाँहरूसँग म अहिले प्रतिस्पर्धा गर्दैछु। र जुन प्रकारको राजनीतिक वितृष्णा युवाहरूमा छाइरहेको छ, यस्तो अवस्थामा चाहिँ मैले नेपालमा युवाहरू बस्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ, अब चाहिँ युवाहरूले आशा देखाउन सक्नुपर्छ, युवाको पुस्ताको लागि आशा देखाउन सक्नुपर्छ भन्ने आशयसहित एउटा राजनीतिमा प्रवेश गरिरहेको छु। र मेरो यात्रामा मलाई आशा छ यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ। जब नेतृत्वको कुरा आउँछ, युवा र महिलाको कुरा गर्दै गर्दाखेरि महिलालाई अझ बढी चुनौती छ जस्तो मैले महसुस गरेको छु। राजनीतिमा मात्रै नभएर समाजका विभिन्न तह तब्काहरूमा जब नेतृत्व लिने समय आउँछ, हामीले युवा युवा भन्दै गर्दाखेरि त्यहाँ पनि फेरि प्रायः जसो हामीले पुरुषका नामहरू सुन्छौँ। अब महिला पछाडि, अब महिलाको पुरुष पछाडि महिला त आउनु नै हुन्छ, तर महिला पछाडि पनि अर्को एउटा समूह छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू, उहाँहरूको त झन् एउटा नेतृत्व पङ्क्तिमा नाम निशाना नै आउँदैन भन्दा पनि हुन्छ। यो परिप्रेक्ष्यमा मैले महिला भएर मैले आजको दिनसम्म अनुभूति गर्दै गर्दाखेरि चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा पनि चुनावमा उठ्नु पर्यो, नेतृत्व लिनु पर्यो भनेदेखि युवा भन्दै गर्दाखेरि महिलालाई अझ धेरै कठिन छ विभिन्न कारणले गर्दा। एउटा चाहिँ शारीरिक बनावटको कारणले गर्दाखेरि पनि नसक्दैन कि बा, एउटा चाहिँ बौद्धिक हिसाबले पनि सक्दैन कि बा भन्ने खालको एउटा शङ्काहरू चाहिँ समाजमा पर्याप्त मात्रामा हुँदा रहेछन्, जसको कारणले गर्दाखेरि युवा र महिला, जसमा पनि युवा महिलाको कुरा गर्ने हो भनेदेखि चाहिँ कम्पेरिटिभली पुरुषको तुलनामा महिलाहरूलाई अलिकति अप्ठ्यारो नै छ। मैले राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि पनि राजनीति चाहिँ अलिकति अप्ठ्यारो खालको समाजको प्रतिनिधित्व गर्ने व्यक्तिहरूको लागि एउटा अप्ठ्यारो ठाउँ हो, जहाँ गइसके पछाडि आफूले आफ्नो जीवन समर्पित गर्नुपर्छ होला नै जस्तो लाग्थ्यो मलाई, किनभने मैले नजिकबाट विभिन्न नेताहरूको एउटा जीवनशैली देखिरहेको थिएँ र त्यसलाई आफूले अनुभूति गर्न चाहिँ पाइरहेको थिइनँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले आफ्नो सक्रियता देखाउँदै गर्दाखेरि पनि मैले त्यति अनुभूति गर्न पाएको थिइनँ जति अहिले चुनावको माहौलमा गरिरहेको छु। अहिले चुनावको माहौलमा हुमिँदै गर्दाखेरि मसँग देश विदेशबाट र काठमाडौँ क्षेत्र नम्बर 2 र नेपालका विभिन्न ठाउँबाट अहिले शुभेच्छा शुभकामनाहरू आउँदै गर्दाखेरि बिहानै उठेदेखिबाट आफ्नो जीवनमा राजनीति भन्दा केही पनि हुँदो रहेन रहेछ, मान्छे एउटा सम्पर्कमा जोडिने भन्दा बाहेक अरू केही पनि हुँदो रहेन रहेछ, समाजका बारेमा बुझ्ने भन्दा पनि मान्छे कसरी अहिले चाहिँ जोड्ने, कसरी मान्छेको भावनाहरू बुझ्ने भन्ने कुराहरू चाहिँ बढी आउँदो रहेछ। त्यसैले पहिला चाहिँ अलिकति राजनीतिप्रति त्यसरी भित्रै कति गाह्रो होला भन्ने त्यति मैले महसुस गर्न पाइरहेको थिइनँ, तर अहिले आउँदै गर्दाखेरि चाहिँ साह्रै आफ्नो सम्पूर्ण बिहानदेखि बेलुका नसुत्दाखेरिको समय राजनीतिमै जाँदो रहेछ भन्ने खालको एउटा महसुस चाहिँ भइरहेको छ। उम्मेदवार बन्छु भन्ने चाहिँ मैले
सोचेको थिएँ जीवनको कुनै न कुनै क्षणमा म उम्मेदवार बन्छु राजनीतिमा हस्तक्षेप गर्छु भन्ने चाहिँ सोचेको थिएँ तर यही समय गर्छु यही वर्ष गर्छु भन्ने खालको त्यस्तो खालको प्रण चाहिँ केही पनि गरेको थिइनँ तर राष्ट्रिय स्वतन्त्र पार्टी जब गठन भयो त्यसमा मैले केन्द्र सदस्यको भूमिकामा बस्दै गर्दाखेरि चाहिँ ल है अब राजनीतिमा चाहिँ अब मेरो हस्तक्षेप हुन्छ म उम्मेदवार बन्छु भन्ने कुरामा चाहिँ म विश्वस्त नै थिएँ एक हिसाबको यो परिवेशले लिएर आएको भन्नुपर्छ यसलाई चाहिँ यो चुनावमा हाम्रो मुख्य एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको पनि छ हामीले व्यवस्थाको निम्ति धेरै आन्दोलनहरू गरिसक्यौँ हाम्रा राजनीतिक दलहरू जुन स्थापित छन् उहाँहरूले पनि धेरै खालको एउटा राजनीति गरेर एउटा व्यवस्था प्राप्तिको निम्ति योगदान पुर्याइसक्नु भएको छ र त्यो व्यवस्थाले निम्त्याएको अथवा परिणाम चाहिँ दिएको छ यो व्यवस्था यही व्यवस्थाको जगमा उभिएर आज हामी स्वतन्त्रसँग बोल्न पाएका छौँ हाँस्न पाएका छौँ अहिले राजनीति गर्ने अवसर पाएका छौँ त्यसै कारणले गर्दाखेरि त्यो व्यवस्थालाई सम्मान गर्दै अब चाहिँ व्यवस्था होइन यो देशमा भइरहेको विभिन्न चरम विकृत रूपहरू छन् त्यसलाई चाहिँ सुधार्नको निम्ति अबको हाम्रो राजनीति हो र यो व्यवस्थामा पनि कतिपय कुराहरू पुर्नुपर्ने खाडलहरू हुँदै होलान् तर व्यवस्थालाई बिस्तारै हामी हेर्दै गरौँला तर अहिले चाहिँ हाम्रो देशमा भएको विद्यमान समस्याहरू हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्नको निम्ति चाहिँ हामीले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भनेर आएको र यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि मान्छेका न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने नै एजेन्डा हो जसमा चाहिँ नयाँ कुराहरू केही पनि छैनन् संविधानले दिएका हाम्रा मौलिक हकहरू शिक्षा स्वास्थ्य यातायातका कुराहरू सर्वसुलभ स्वास्थ्यका कुराहरू स्वच्छ वातावरणका कुराहरू हक अधिकारका रोजगारीका हक अधिकारका कुराहरू यावत कुराहरू नै छन् यो चाहिँ अब पार्टी स्ट्रक्चरमा भर पर्ने कुरा हो अहिले भएका स्थापित दलहरूले जसरी एउटा पार्टीको स्ट्रक्चर बनाउनु भएको छ उहाँको विधान जुन छ र त्यो विधानमा टेकेर जसरी पार्टी अहिले चलिरहेको छ त्यहाँ चाहिँ एक प्रकारको साङ्लो जस्तो गाँसिएर एउटा कल्चर अलरेडी इस्टाब्लिस भइसकेको छ र ती गलत नजिरहरू बसिसकेको कारणले भएका स्थापित दलहरू अब सुधारौँ अब सफा गरौँ भन्दा पनि तत्कालै सुधार हुने अवस्थामा नरहेको जस्तो हामीले देख्यौँ त्यही कारणले गर्दाखेरि विकल्पको रूपमा दलको विकल्प त दल नै हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै कुराहरू छन् जुन चाहिँ अरू पार्टीमा ती व्यवस्थाहरू छैनन् जस्तो हाम्रो पार्टीमा भातृ सङ्गठनहरू छैन भातृ सङ्गठनहरूको विषयमा भन्नुपर्दा त्यो जुनसुकै प्रयोजनको लागि अथवा समाजलाई एउटा गति दिने उद्देश्यकै लागि भए पनि भातृ सङ्गठनको परिकल्पना गरिएको भए तापनि पछिल्लो समयमा ती भातृ सङ्गठनमा भएका नेताहरूले चाहिँ एउटा खालको नेता हुँ भन्ने खालको घमण्ड अनि ती नेता विभिन्न नेताहरूबिच म त ठुलो कि म ठुलो भन्ने खालको एउटा क्लासको वातावरण सिर्जना भएको कारणले गर्दाखेरि पछि त्यो राजनीति जुन छ मुख्य राजनीति त्यो मूल धारको राजनीतिमै एउटा खालको असर पारिरहेको अवस्था हामीले देख्यौँ त्यसले चाहिँ विकृत रूपहरू ल्याएको देख्यौँ त्यसले गर्दाखेरि हाम्रो पार्टीमा भातृ सङ्गठनको कुनै पनि अवधारणा छैन जस्तो हाम्रो पार्टीमा अर्को कुरा भन्नुहुन्छ भनेदेखि सोझै प्रधानमन्त्री हुनको लागि हाम्रो पार्टीमा सभापति अथवा चाहिँ हाम्रो दलबाट को प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ साधारण सदस्यले पनि भोट गरेर निर्णय गर्न पाउने हाम्रो चाहिँ व्यवस्था छ अर्को कुरा भन्नुपर्दा हाम्रो पार्टीमा जति पनि युवा साथीहरू जोडिनुहुन्छ उहाँहरू सबै एउटा न एउटा पेसा अथवा विभिन्न एउटा समुदाय रिप्रेजेन्ट गरेर आइरहनु भएको हुन्छ उहाँहरूलाई समेट्नको लागि चाहिँ हामीले एउटा हाम्रो केन्द्रीय समिति त्यस पछाडि प्रदेश समिति जिल्ला समितिहरू छ ती समितिहरू मार्फत नै उहाँहरूलाई जोड्ने प्रयत्न गरिरहेका छौँ र हाम्रो एउटा डिजिटल डेमोक्रेसी प्र्याक्टिस छ जस मार्फत चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय समितिले कुनै पनि निर्णय गर्यो भनेदेखि त्यो निर्णयलाई उल्ट्याउने अधिकार चाहिँ साधारण सदस्यसँग छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ यदि केन्द्रीय सदस्यले गलत निर्णय गर्यो भने पनि साधारण सदस्यले उल्ट्याउन सक्छ यस्ता नयाँ नयाँ कुराहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ जस्तो अहिले निर्वाचनकै परिप्रेक्ष्यमा भन्ने हो भने पनि हामीले प्रारम्भिक निर्वाचन मार्फत टिकटहरू दियौँ त्यसरी हेर्दाखेरि नयाँ दलहरूभन्दा हामीले चाहिँ एउटा फरक खालको प्र्याक्टिस गरिरहेका छौँ र फरक खालको प्र्याक्टिस गर्दा अन्य दलहरू स्थापित भएका दलहरूको तुलनामा हामीले स्वच्छ ढङ्गले एउटा अगाडि जाने पद्धति बनाएका छौँ त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यो रूप लिँदैनौँ कि भन्ने कुरा चाहिँ नागरिकहरूले विश्वास गर्नुपर्छ खास कुरा चाहिँ के हो भने हामीले संविधानलाई च्यालेन्ज गर्ने कुनै पनि कुरा गरेको छैन संविधानमा उल्लेख भएको तीन तहको सरकार जसलाई चाहिँ हामीले अगाडि पनि भनेका थियौँ हामी व्यवस्था
परिवर्तनको निम्ति राजनीतिमा आएका होइनौँ. यी व्यवस्थाहरू हामीले ठुलो एउटा त्याग तपस्या र सङ्घर्षपछि प्राप्त गरेका हौँ. अहिलेका भएका स्थापित दलहरूको योगदानबाट नै अहिलेको यो व्यवस्था प्राप्त भएको हो. तर हाम्रो दल स्थापना गर्ने बित्तिकै हामी जसरी विभिन्न जिल्लाहरूमा भेलाहरू गर्दै गयौँ, ती भेलाहरू गर्न जाँदा अधिकांश साथीहरूको, अधिकांश नागरिकहरूको एउटै आवाज आइरह्यो, हामीलाई यो प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँ धेरै खर्चिलो भयो, यो खर्चले चाहिँ एउटा विकासको कुनै काम गर्न सकिन्थ्यो भन्ने खालका आवाजहरू धेरै आए. लगभग 98% मानिसहरूको आवाज चाहिँ त्यस्तो आयो. त्यो आइसके पछाडि हामीले हाम्रो केन्द्रीय समितिमा छलफलहरू गऱ्यौँ, के गर्ने त यस्तो आवाजहरू आइरहेको छ, हामी त जनताको आवाज बोल्ने पार्टी हौँ, कसरी अगाडि बढ्ने भन्दै छलफल गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ पार्टीले पूर्ण रूपमा एउटा सेप लिइसकेको पनि छैन. हाम्रो महाधिवेशन हुनै बाँकी छ. महाधिवेशन मार्फत नै हामीले अब पार्टीलाई कुन दिशा दिने भन्ने कुरा अझ बढी स्पष्ट हुन्छ. तर अहिलेको परिप्रेक्ष्यमा हामीले त्यति धेरै प्रदेश सरकारका बारेमा आवाजहरू सुन्यौँ कि हामीले त्यसको बारेमा छलफल गर्न बाध्य भयौँ. र हामीले के चाहिँ सोच्यौँ भनेदेखि, प्रदेश सरकार जुन एउटा संरचना बनेको छ त्यो संरचना चाहिँ कतै ठुलो भएर यस्तो खालको मेसेज चाहिँ जनतामा गएको हो कि, त्यसो हुँदाखेरि चाहिँ हामीले यदि हाम्रो सरकार बन्यो भनेदेखि प्रदेशको संरचना जुन छ त्यसलाई चाहिँ हामी सानो बनाएर समन्वयकारी भूमिका निभाउन सक्ने एउटा सानो संरचना बनाउन सक्छौँ भन्ने हिसाबले हामीले यो पालि चाहिँ प्रदेशमा उम्मेदवारी नदिएकै हो. र यो भन्दै गर्दाखेरि हामीले चाहिँ संविधानलाई च्यालेन्ज गरेको भन्न मिल्दैन, यसपटक चाहिँ हामीले हेरेका हौँ भन्नुपर्छ. राष्ट्रिय स्वतन्त्र पार्टी आएकै किन हो भनेदेखि, यो नेपालमा जुन प्रकारको हाम्रा ज्येष्ठ नागरिक नेताहरू भन्न रुचाउँछौँ, हाम्रा हजुरबुवा नेताहरू, उहाँहरूले नेतृत्व तह आफूले पकड गरेर राख्नुभएको धेरै वर्ष भइसक्यो. त्यो कारणले गर्दाखेरि त्यो राजनीतिक दलमा भएका युवा साथीहरू पनि अहिले आफूले नेतृत्व लिन सक्ने यो अवस्थामा पुगेको अवस्था होइन. र राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन र मेरो उम्मेदवारी चाहिँ मेरो क्षेत्रको नागरिकहरूको लागि मात्रै नभएर, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै नभएर, समग्र युवा पुस्ताको लागि जो अन्य राजनीतिक दलमा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि पनि म एउटा प्रतिनिधित्व हुन सक्छु, किनभने मैले युवाको आवाज बोकेको छु. र हाम्रो पार्टीले अहिले जति पनि उम्मेदवारहरू उठाउनु भएको छ उहाँहरू अधिकांश युवा समूहको हुनुहुन्छ, र युवा समूहको पनि त्यसमा पनि विभिन्न क्षेत्रमा एउटा अनुभव बटुलिसकेको युवाहरू हुनुहुन्छ. त्यसले गर्दा हामी यदि सदनमा पुग्यौँ भनेदेखि हाम्रा युवाका मुद्दाहरूलाई, समाजका मुद्दाहरूलाई अझ सशक्त ढङ्गमा चाहिँ सदनमा प्रस्तुत गर्न सक्छौँ. र जुन प्रकारको सदनमा चाहिँ हामीले गएको 5 वर्षमा देख्यौँ, संसदहरू चाहिँ राम्रोसँग प्रेजेन्ट नहुने, प्रेजेन्ट भए पनि सदनमा डिबेटहरू त्यति मजाले नहुने, त्यो डिस्कसनमा चाहिँ अब युवाको उपस्थिति भयो भनेदेखि मजाले डिस्कसन गर्न सक्ने वातावरण सिर्जना हुनसक्छ. र जुन नेपालको नीति नियम बनिरहेको थियो जुन तरिकाले, त्यो तरिका चाहिँ अब थोरै फेरबदल हुनसक्छ, युवाले अर्कोतिर देशलाई गति दिन सक्छन् भन्ने कुरामा हामी विश्वास राख्छौँ. त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले युवा उम्मेदवारहरू उठाइरहेको छ. यसले चाहिँ मलाई लाग्छ नेपालभरि नै एउटा आशालाग्दो नतिजा लिएर आउँछ र समाजलाई एउटा गति दिन सक्छ. यहाँनिर अलिकति कन्फ्युजन छ. अब स्वतन्त्र भन्नुहुन्छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी, म चाहिँ मैले भन्ने गरेको छु यदि व्यक्ति स्वतन्त्र हुनसक्छ तर यदि राजनीतिक स्पेसमा आउने हो भनेदेखि चाहिँ कि दल हुन्छ, दलमा आबद्ध नहुने व्यक्ति चाहिँ गैरदलीय हुन्छ. अब गैरदलीय उम्मेदवारलाई स्वतन्त्र भन्ने कि नभन्ने, ऊ पनि सदनमा पुगिसके पछाडि कि सरकार पक्षसँग मिल्नुपर्छ कि प्रतिपक्षसँग मिल्नुपर्छ. आज स्वतन्त्र भनिएका व्यक्तिहरू संसदीय निर्वाचनबाट निर्वाचित भएपछि त दुई भागमा बाढी नै छ भनेदेखि उहाँहरूले स्वतन्त्र भन्ने कि नभन्ने, यदि विचारकै लडाइँ हो भनेदेखि, युवा पुस्ताकै लडाइँ हो भनेदेखि, युवा पुस्ताको प्रतिनिधित्व गर्न चाहिँ दलकै मार्फतबाट यसरी हामी स्वतन्त्र विचारधारा भएका युवाहरू सङ्गठित रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेका छौँ. तर स्थानीय तहको निर्वाचन पछाडि चाहिँ जसरी बालनजी, हर्कजी, गोपी हमाल जस्ता व्यक्तिहरूले स्वतन्त्र उम्मेदवारी दिएर जित्नुभयो, त्यो कारणले युवा पुस्ताहरूलाई चाहिँ ओहो अब हुँदो रहेछ भन्ने खालको एउटा चेतना पलाएको अवस्था हो. तर त्यो चेतना पनि एउटा राजनीतिक चेतना चाहिँ अलिकति होइन कि भन्नुपर्छ, जुन संसदीय निर्वाचनको हकमा चाहिँ, किनभनेदेखि हामीले सदनमा गइसके पछाडि सदनको
जुन संख्या छ त्यो संख्यामा हामीले सरकार बनाउनु पर्ने हुन्छ त्यहाँ गएर मिल्नै छ यदि भन्ने देखि हामीले यो स्वतन्त्र भनिरहनुको कुनै तुक छ जस्तो लाग्दैन त्यसैले यो जुन कन्फ्युजन देखिएको छ यो कन्फ्युजनलाई चाहिँ एकदम स्पष्टसँग हामीले बुझ्नु पर्छ सदनमा गएर एउटा पार्टीको रूपमा हामीले आवाज उठाउन सक्यौ भन्ने देखि पार्टीको त एउटा एजेन्डा हुन्छ भिजन हुन्छ कसरी लैजाने भन्ने एउटा लामो खाका पनि हुन्छ तर स्वतन्त्र व्यक्ति चाहिँ गइसकेपछि के गर्छ उसले भन्ने कुरा चाहिँ उहाँको आवाजहरू चाहिँ उठलान तर संगठित रूपमा मुख्य मुख्य मुद्दाहरूमा बोल्नु पर्दाखेरि चाहिँ उहाँ एक्लो हुनुहुन्छ अघिल्लो सदनमा पनि हामीसँग स्वतन्त्र सांसदहरू हुनुहुन्थ्यो तर उहाँहरूले कति योगदान दिन सक्नुभयो त्यो पनि हामीले मनन गर्नु पर्ला सायद त्यसैले स्वतन्त्र उम्मेदवारहरू अहिले जो जो आइरहनु भएको छ म त अनुरोध गर्न चाहन्छु तपाईँहरूले दल मार्फतबाट आएका साथीहरूलाई चाहिँ समर्थन गरिदिनुपर्छ यदि युवा पुस्ताकै लडाइँ हो भनेदेखि तपाईँ हामीहरू जुझ्नु हुँदैन तपाईँ हामी चाहिँ एकजुट भएर जानुपर्छ यो निर्वाचन विशेष निर्वाचन हो यो निर्वाचनले चाहिँ एक हिसाबले युवा पुस्तालाई लिएर आउने कि पुरानै पुस्तालाई राज्य सत्ता चाहिँ हातमा राख्न दिने हो त्यो कुरा पनि निर्धारण गर्छ यदि हामीले युवा पुस्ताको लागि राजनीति गरेका छौँ भनेदेखि अब स्वतन्त्र होइन गैरदलीय होइन एउटा चाहिँ दलको मार्फतबाट आउनुपर्छ त्यसैले सानो दल होस् ठुलो दल होस् नयाँ आगमन भएको दल होस् यहाँहरूले दललाई समर्थन गरेर जानुहोस् ताकि सदनमा चाहिँ बुलन्द आवाजहरू राख्न सक्नुहोस् आफ्ना मुद्दाहरूलाई स्थापित गर्न सक्नुहोस् यति नै भन्न चाहन्छु मैले आफूले समाजमा बुझ्ने उमेरको हुँदादेखि नै एउटा राजनीतिप्रति चेतना राख्न थालेको थिएँ राजनीतिप्रति चासो राख्न थालेको थिएँ नेपालको राजनीति मात्रै नभएर विश्व राजनीति पनि के हुन्छ भनेर मैले चासो राख्न थालेको थिएँ अहिले मलाई राजनीतिमा आउनुपर्ने त्यस्तो बाध्यता पनि केही पनि थिएन म कानुनको विद्यार्थी मजाले पेसा व्यवसाय गरिरहेको थिएँ अधिवक्ता भएर काम गरिरहेको थिएँ र सञ्चारकर्मी भएर काम गरिसकेको मान्छे मेरो नेटवर्क पनि ठुलो थियो अहिले राजनीतिमा झ्याम्मै प्रवेश गर्नुपर्ने मलाई कुनै पनि बाध्यता थिएन त्यसैले अहिले मैले राजनीतिमा प्रवेश गर्नुको अर्थ छ यो अर्थ चाहिँ के हो भने मैले भएका नेपालका युवा पुस्ताहरूलाई हामीले राजनीतिमा प्रवेश गरेर अब हाम्रो भविष्य हामी आफैले बनाउनु पर्छ भन्ने एउटा सन्देश दिनलाई पनि हो जसरी अहिले हाम्रा स्थापित दलका हाम्रा हजुरबुवा नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कहिले कहिले उमेरको दोष पनि हुन्छ हाम्रो हजुरबुवाहरूलाई हामीले केही कुराहरू बुवा नगर्नु न आमा नगर्नु न भन्दाखेरि टेर्नुहुन्न उहाँहरूको हृदय त सफा नै हो तर पनि कहिले कहिले त्यो उमेरको दोष पनि हुन्छ यो भएको हुनसक्छ तर हजुरबुवा पुस्ताहरू यदि अब चाहिँ हामीलाई सहज ढङ्गले हामीलाई सिकाएर अगाडि नबढ्ने हो भनेदेखि चाहिँ हामी आफ्नो तरिकाले अगाडि बढ्छौँ अब मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रा हजुरबा पुस्ताहरूलाई हामीलाई सिकाइदिएदेखि चाहिँ हामी कस्तो मजाले देशलाई अगाडि बढाउने थियौँ हाम्रो पुस्तालाई हजुरबा पुस्तालाई राम्रोसँग एउटा स्वास्थ्य उपचार शान्ति सुरक्षा र छोराछोरी यहीँ बसेर हजुरबा हजुरआमाको सेवा गर्न सक्ने जुन वातावरण सिर्जना गर्नुपर्ने छ त्यो वातावरण सिर्जना गर्न सक्थ्यौँ होला त्यसैले मैले यो राजनीतिमा प्रवेश गर्नुको चाहिँ एउटा ठुलो अर्थ छ काठमाडौँ क्षेत्र नम्बर 2 मैले उम्मेदवारी दिएको छु मैले जिते पनि हारे पनि म त्यो क्षेत्रको मलाई भोट दिने जति मानिसहरूको त म एउटा प्रतिनिधित्व हो नि त त्यसैले गर्दाखेरि मैले आज जुन यात्रा सुरु गरेको छु त्यसमा विराम लाग्दैन भोलिका दिनमा पनि हारजित आफ्नो ठाउँमा छ हारिएछ भने पनि म सधैँ आफ्नो ठाउँबाट नेपालभरिका मुद्दाहरूलाई चाहिँ उठाइ नै रहनेछु कम्पिटिटरहरूलाई एक्चुली मैले हेरेकै छैन मलाई उहाँहरूले के गतिविधि गरिरहनु भएको छ कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुरामा खासै चासै परेको छैन किनभने मैले आफ्नो कुरामा मात्रै ध्यान दिइरहेको छु अहिले आफूमा जुन आत्मविश्वास छ मैले कसरी जाने भन्ने कुरा एउटा बाटो जुन कोरेको छु त्यही बाटो अनुसारले हिँडिरहेको छु कता कता भेटिन्छ भेट्दै गर्दाखेरि ओहो उहाँहरूलाई पनि शुभकामना चाहिँ म दिन्छु तर उहाँहरूले कसरी अगाडि रहनु भएको बढिरहनु भएको र कस्तो रणनीति प्रयोग गरिरहनु भएको छ भन्ने कुरामा खासै मैले चासो लिएको छैन जसरी अहिले मेरो भूगोल चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 भूगोल चाहिँ काठमाडौँ महानगरपालिकाको 9 र 32 ओडादेखि सिन्धुपाल्चोकको सिमानामाथि नाङ्ले भारे पटाप जस्तो ठाउँमा पनि जोडिएको छ यो भूगोललाई हेर्ने हो भनेदेखि एकदम कम्प्लिकेटेड भूगोल छ माथि अलिकति ग्रामीण भेग छ भनेदेखि यता सहरी भेग छ र यी समस्याहरू यति धेरै छन् कि त्यो भेगको समस्या र यो भेगको समस्या नै मिल्दोजुल्दो छैन यसलाई चाहिँ मिलाएर लैजानुपर्नेछ तर अहिलेको परिप्रेक्ष्यमा हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 राष्ट्रपति पनि जन्मायो प्रधानमन्त्री पनि जन्मायो त्यति जन्माउँदा जन्माउँदै पनि काठमाडौँ क्षेत्र नम्बर 2 चाहिँ त्यति विकसित भएको र त्यति धेरै त्यहाँका मुद्दाहरू सदनमा उठेको चाहिँ हामीले पाएनौँ त्यसैले अहिले जसरी मानिसहरू मसँग जोडिरहनु भएको छ त्यो नाङ्लेबारे पटापदेखि काठमाडौँ महानगरपालिकाका 9 र 32 ओडाका र बिचका कागेश्वरी मनोहराका मानिसहरू त्यो हिसाबले हेर्दाखेरि चाहिँ मेरो
आफ्नो आत्मविश्वास र मेरो भिजनप्रति नागरिकहरूले विश्वास गरेको प्रष्टै छ त्यो हुँदाखेरि मैले उहाँहरूले के गरिरहनु भएको छ उहाँहरूदेखि डराउनु पर्ने अथवा ओहो भनेर सोच्नु पर्ने त्यस्तो केही पनि कुरा छैन म सुरु सुरु आफ्नो बाटो हिँडिरहेको छु नितान्त उहाँहरूलाई पनि शुभकामना छ म पनि नितान्त आफ्नो बाटोमा हिँडिरहेको छु मलाई उहाँहरूले के गर्नुहोला भन्ने कुनै पनि किसिमको डर छैन